अब स्पोर्ट्स न्युज। 19 वर्ष मुनिको एसिया कप क्रिकेट छनौट प्रतियोगिताको सेमी फाइनलमा नेपाल विजयी भएको छ। नेपालले आयोजक मलेसियालाई 10 विकेटले पराजित गरेको हो। टसितिर पहिले फिल्डिङ रोजेको नेपालले मलेसियालाई 121 रनमै अल आउट गर्यो। घरेलु टोलीका लागि ओपनर नलिन डे सिल्भाले सर्वाधिक 39 रन जोड्दा कप्तान विरामदीप सिंहले 25 रनको योगदान दिए। यी दुई मिलेर दोस्रो विकेटको लागि सर्वाधिक 49 रनको साझेदारी गरे। नेपालका लागि कप्तान दिपेन्द्र सिंह ऐरीले 5 विकेट लिए, पवन सर्राफले 2 विकेट र रोहित कुमार पौडेल, शहाब आलम र सन्दीप लामिछानेले 1-1 विकेट लिए। जवाफी ब्याटिङमा उत्रिएको नेपालले सहजै लक्ष्य प्राप्त गर्यो। नेपालका ओपनर द्वय सन्दीप सुनार र अशिफ शेखले उत्कृष्ट ब्याटिङ गर्दै टोलीलाई 10 विकेटको जित दिलाए। सन्दीपले 77 बलमा 8 चौकाको मद्दतले अभिजित 51 रन बनाए। आसिफले पनि अर्धशतकीय पारी खेले। उनले 65 बलमा 8 चौका र 1 छक्का प्रहार गर्दै 50 रन जोडे। नेपालले 24 ओभरमा लक्ष्य पुरा गरेको थियो। फाइनल प्रवेश गरेसँगै नेपाल एसिया कपको लागि छनौट भएको छ। अर्को सेमी फाइनलमा सिङ्गापुर र हङकङ खेल्दैछन्।